छैटौं फोरेस्ट पशुपति कप 2080 को उपाधि साबिक विजेता स्टार सिटी युवा क्लब धनगढीले जितेको छ। आज धनगढी रंगशालामा भएको फाइनल खेलमा इलाइट युवा क्लब कैलारी गाउँपालिका वडा नम्बर 6 बनकट्टालाई 3-2 ले हराउँदै लगातार दोस्रो पटक स्टार सिटी च्याम्पियन भएको हो। फोरेस्ट पशुपति युवा क्लबको आयोजनामा धनगढीमा भएको प्रतियोगिताको रोमाञ्चक फाइनल खेलमा पहिलो हाफमा 4 गोल भए भने दोस्रो हाफमा 1 गोल मात्रै भएको हो। पहिलो हाफको 9 मिनेटमा पेनाल्टी मार्फत गोल गर्दै स्टार सिटीले अग्रता बनायो। इलाइटका खेलाडीले फल गरेपछि पाएको पेनाल्टीलाई क्षितिज भण्डारीले गोलमा परिणत गरे। पहिलो हाफकै 26औं मिनेटमा इलाइटले खेल बराबरीमा ल्यायो। स्टार सिटीका खेलाडीले डीप बक्सभित्र फल गरेपछि प्राप्त पेनाल्टीलाई इलाइटका विदेशी खेलाडी नोग्नाउ नोग्नाउले गोल गरे। 1-1 बराबरीमा रहेको अवस्थामा पहिलो हाफकै 39औं मिनेटमा इलाइटका विनोद केशले गोल गर्दै आफ्नो टिमलाई अग्रता दिलाए, तर त्यो अग्रता 3 मिनेटभन्दा बढी समय टिक्न सकेन। पहिलो हाफको 41औं मिनेटमा स्टार सिटीका लागि प्रदीप लामाले गोल गर्दै खेललाई 2-2 को अवस्थामा पुर्याए। पहिलो हाफ 2-2 गोलको बराबरीमा रहेको अवस्थामा दोस्रो हाफको 22औं मिनेटमा स्टार सिटीका तर्फबाट प्रदीप लामाले व्यक्तिगत दोस्रो गोल गर्दै टिमलाई अग्रता दिलाए। त्यसपछि कुनै पनि टिमबाट गोल हुन नसकेपछि स्टार सिटी दोस्रो पटक च्याम्पियन बनेको हो। स्टार सिटीलाई च्याम्पियन बनाउन फाइनलमा 2 गोल गरेका प्रदीप लामा म्यान अफ द म्याच भए। उनले नगद 5000 रुपैयाँ प्राप्त गरे। च्याम्पियन भएसँगै स्टार सिटीले नगद 5 लाख प्राप्त गरेको छ भने पहिलो सहभागिता जनाएर उपविजेता बनेको इलाइटले 2 लाखमा चित्त बुझाएको छ। प्रतियोगिताका अधिकांश विधामा स्टार सिटीले कब्जा गरेको छ। स्टार सिटीका प्रदीप लामा प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी बने। उनले नगद 25,000 प्राप्त गरे। स्टार सिटीका अमानत शेख उत्कृष्ट गोलरक्षक, कुबेर सिंह सर्वाधिक गोलकर्ता भए। उनले जनही नगद 15,000 रुपियाँ प्राप्त गरे। स्टार सिटीकै निलेश बिष्ट उत्कृष्ट प्रशिक्षक चुनिए। उनले नगद 10,000 रुपैयाँ प्राप्त गरे। इलाइटका चेतन थारू उत्कृष्ट रक्षक बने। उनले पनि नगद 15,000 प्राप्त गरे। आयोजक फोरेस्ट पशुपति युवा क्लबका सुशील विश्वकर्मा उदयमान खेलाडीको रूपमा चुनिए। उनले नगद 15,000 प्राप्त गरेका छन्। च्याम्पियन बनेको स्टार सिटीका कप्तान कुबेर सिंहले आफ्नो टिमले अघिल्ला खेलहरू जस्तै तालमेल मिलाएर खेलेको कारण च्याम्पियन भएको बताए। स्टार सिटीका प्रशिक्षक निलेश बिष्टले टिमले रणनीति अनुसार नै खेलेकोले उपाधि जितेको बताउँछन्। उनले आफ्नो खेलाडीले 100% दिएको पनि बताएका छन्। पहिलो पटक फोरेस्ट कपमा सहभागिता जनाएर उपविजेता बनेको इलाइट क्लबका कप्तान युहन्ना चौधरीले आफूले राम्रो खेलेको भए पनि भाग्यले साथ नदिएको बताए। उनले पाएका मौकाहरू गोल नहुँदा टिम पराजित भएको पनि बताए। इलाइटका प्रशिक्षक अमर चौधरीले आजको दिन आफ्नो पक्षमा नरहेको भन्दै राम्रो खेल्दा पनि उपाधि जित्न नसकेको स्वीकारे। उनले आशा गरेका खेलाडीले सोचेअनुसारको प्रदर्शन नगरेको पनि बताए। विजयी खेलाडीलाई 1 समारोहका बीच पुरस्कार वितरण गरिएको छ। समापन कार्यक्रमका प्रमुख अतिथि सुदूरपश्चिम खेलकुद परिषदका सदस्य सचिव दीपक बहादुर सिंह, विशिष्ट अतिथि गैरावासी नेपाली संघका मुख्य कार्यकारी अधिकृत राजेन्द्र कुमार राउत लगायतले विजयी खेलाडीलाई पुरस्कार वितरण गरे। प्रतियोगिताको मुख्य प्रवर्तकमा सुदूरपश्चिम प्रदेश खेलकुद परिषद रहेको थियो भने मुख्य प्रायोजकमा NRN रहेको थियो। स्पोन्सर्ड बाई समर्पण पुस्तक पसल, हसनपुर, धनगढी। सम्पूर्ण अनलाइन फर्म भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान चुवाई पुस्तक पसल, एलेन चोक, धनगढी। विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस्ट पेपर पाइने स्थान दाहाल पुस्तक पसल, बैयाबेडी, धनगढी। बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता।